यो सँगसँगै हिँड्दाखेरि होइन अगाडि गाडीले धुलो उडाएको भएर यसले चाहिँ देखेन, त्यो भएको कारणले चाहिँ अलि सायद च्याप्दाखेरि छेउमा यसरी पुगेको छ होइन, कसै पल्टिएको चाहिँ छैन, लगभग पल्टि नै लाग्यो भनौँ न, यसरी भएको छ। यो सडक निर्माण भएको कारणले गर्दा यो क्षेत्रमा धेरै जस्तो गाडीहरू चाहिँ गाडीको चाप बढेको भएर धेरै गाडीहरू चाहिँ यसरी दुर्घटना भएको छ यतातिर। डाइभर्सन प्रतिबन्ध लगाएर डाइभर्सन राखेको छ, डाइभर्सन प्रयोग गरेर जबरजस्ती यताबाट आउने भएर जतिखेर पनि गाडी पल्टेको कारणले योभन्दा अगाडि पनि यसरी नै माछाकै गाडी पल्टेको थियो। गाडी पनि बस्नु के जान जान अलि तलै सिरन्दै अलि तलै तलै चारैवटा सिर्यो, चारवटा होइन आठवटा हुनुपर्छ यहाँ, आठवटा आठवटा होइन चारवटा हो, अँ चारवटा हो, पुरै तान्नु त्यो पुरै बराबरी गरेर तान्नु, पुरै पुरै अझै बराबर गरेर तान्नु, पुरै पानी हुन्छ नि त बिस्तारै ओत फाल्नु, पछाडिको ओत फाल्नु, पछाडिको ओत फाल्नु, अघि नै ओत फाल्नु भने कि पछाडिको त पुरै गाडी जानु, उ त पुरै गाडी जानु, उ त पुरै गाड्नु न,
Let's go.